सुरुवात गरेका छौ यो अझ शान्तिपूर्ण रूपमा चाहिँ हामीले आन्दोलनको सुरुवात गरेका छौ
अब को परिस्थिति कस्तो हुन्छ त्यो विश्वविद्यालयले भोलि गएर थाहा पाउनेछ भन्ने कुराहरू म भन्न चाहन्छु. यस्तो परिस्थिति सिर्जना हुन सक्छ, सबै विश्वविद्यालय ठप्प हुनेछ, सबै विश्वविद्यालयले चाहिँ यस्तो किसिमको घटना घट्नेछ, त्यो घटनाको सबै जिम्मेवारी त्रिभुवन विश्वविद्यालय त्रिभुवन बहुमुखी क्याम्पसले लिनुपर्नेछ भन्ने कुराहरू म बताउन चाहन्छु. अहिले हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो, तसर्थ हामी अहिले एकदमै संयमताका साथ, अत्यन्तै धैर्यताका साथ, अत्यन्तै अनुशासितका साथमा हामी अहिले हामी क्याम्पसमा रहेका जति पनि प्राज्ञिक वर्गहरू हामी आन्दोलित रहेका छौँ. अझै पनि व्यवस्था गरिएको खण्डमा भोलि बिहानको सबै घटनाको जिम्मेवारी त्रिभुवन विश्वविद्यालय लिनुपर्नेछ भन्ने कुराहरू म राख्न चाहन्छु. आज यो परिस्थितिमा यस्तो चाहिँ समय परिस्थितिमा हामीले विगत दुई हप्तादेखि धर्ना दिइरहेका थियौँ, तर दुई हप्तादेखि हामीले त्रिभुवन क्याम्पसको क्याम्पसिपको अगाडि कार्यकक्ष अगाडि चाहिँ हामीले धर्ना दिँदै गर्दा हाम्रो कुनै पनि माग अहिले चाहिँ सम्बोधन भइरहेको छैन. प्रतिवेदन यहाँबाट त्रिभुवन विश्वविद्यालयले हरेक आङ्गिक क्याम्पसहरूबाट प्रतिवेदन लगाएको छ, त्यो प्रतिवेदन के को लागि लगियो, किन लगियो? यदि चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा रहेका आंशिक प्राध्यापकहरूको समस्या समाधान नगर्ने हो भने ती प्रतिवेदनको के आवश्यकता थियो, त्यो कुराहरू पनि म भन्न चाहन्छु. र ती प्रतिवेदनमा जस्ता कुराहरू लेखिएका छन् त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आंशिक प्राध्यापकहरूको हितको हितमा रहेको छैन भने त्यस्ता प्रतिवेदन हामीले च्यात्नेछौँ, हामीले जलाउनेछौँ भन्ने कुराहरू म भन्न चाहन्छु. हामीले आफ्नो भविष्यको मात्रै कुरा गरिरहेका छैनौँ, त्रिभुवन विश्वविद्यालयमा हामीले आफ्नो मात्रै भविष्य खोजिरहेका छैनौँ, हामी सँगसँगै हाम्रो आफ्ना सन्ततिहरू आगामी आउने जेनेरेसन अथवा आगामी आउने चाहिँ जुन वर्ग छ तिनीहरूको सुनौलो भविष्यको लागि पनि हामीले आन्दोलन गरिरहेको भन्ने कुरा पनि म भन्न चाहन्छु. र यो ढोकामा चाहिँ हामीले तालाबन्दी गर्नेछौँ र भोलि सम्पूर्ण क्याम्पसका प्रशासन, क्याम्पसका आम्दानी शाखा, क्याम्पस सम्पूर्ण चाहिँ नि ठप्प पारेर चाहिँ कुनै पनि गतिविधि सञ्चालन गर्न नदिने कुराहरू अवगत गराउँदै सम्पूर्ण साथीहरूलाई चाहिँ म क्याम्पस चिफको कक्षातर्फ कार्यकक्षतर्फ सरिक हुनको निम्ति म अनुरोध गर्दै अहिलेलाई चाहिँ यो कोरसभा यही समापन गर्न चाहन्छु. हस्, धन्यवाद, नमस्कार. सबै कुराहरू समाधान गर्न सक्यो, त्रिभुवन विश्वविद्यालयका नियम आइन नियम कानुन जुन सम्बन्धी कुराहरू छन् ती कुरा तपाईँहरू थाहा भएको कुरा पनि हो. त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूसँग कुराकानी गर्ने क्रममा वार्ता गर्ने क्रममा पटक पटक मैले के भनेको अवस्था छ भन्दाखेरि त्रिभुवन बहुमुखी क्याम्पसमा जुन दरबन्दीमा रहेका सरहरू हुनुहुन्छ त्यो दरबन्दीले मात्रै हाम्रो क्याम्पसको पठनबाट चल्दैन.
आंशिक प्राध्यापन गर्ने प्राध्यापक साथी हो भाइ. केन्द्रमा जुन हेर्ने दृष्टिकोण छ, काठमाडौँ र बोकसरमा हेर्ने दृष्टिकोण अलग हुनुपर्छ. र मैले यो चियामा बसेर बोल्दै गर्दाखेरि पनि तपाईँहरूसँग भनेको अवस्था हो र माथि पनि भनेको अवस्था कि त्रिभुवन बहुमुखी क्याम्पस आंशिक प्राध्यापक बिना चल्दैन. त्यस कारणले केन्द्र र बोकसरलाई हेर्ने दृष्टिकोण चाहिँ फरक बनाइयोस्, त्यो माग तपाईँहरू पनि छ, तपाईँहरूको माग जायज छ भन्ने कुरा मैले औपचारिक रूपमा भनेको अवस्था पनि छ. त्यसले गर्दाखेरि चाहिँ म पनि जो त्यही तपाईँहरू जस्तै सँगसँगको आबद्ध गरेर आएको अवस्था प्राध्यापकै हकमा लागेर अगाडि बढेको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको आन्दोलनप्रति चाहिँ मेरो विमति छँदैछ होइन. र त्रिभुवन बहुमुखी क्याम्पस चाहिँ चलाउनको लागि जबसम्म यहाँका प्राध्यापकहरूलाई व्यवस्थापन गर्न सकिँदैन, जबसम्म आंशिक प्राध्यापकहरू व्यवस्थापन गर्न सकिँदैन, क्याम्पस चलाउन सकिँदैन होइन. त्यो कुरा तपाईँहरूसँग भनेको अवस्था हो. र मैले मात्रै यो प्रशासनले मात्रै तपाईँहरूलाई यहाँ निर्णय गरेर चाहिँ केही दिन मिल्ने अवस्था छैन. त्यो तपाईँहरूलाई केन्द्रबाट नै त्यो कुराहरू पुरा हुनुपर्ने अवस्था छ. त्यही कुराहरूसँग म तपाईँहरूसँग राख्न चाहन्छु होइन. र मैले भर्खर भनिसकेँ कि माथि मैले सम्पर्क गर्दा उहाँहरूको धारणा के छ भन्दाखेरि समिति बढिया छ, समितिको प्रतिवेदन आइसकेपछि मात्रै उहाँहरूको मागका बारेमा सम्बोधन हुन्छ, हाललाई केही भएको अवस्था छैन भन्ने कुरा उहाँहरू गर्नुभएको छ. त्यही कुरा म तपाईँहरूलाई एकदम बिताउन चाहन्छु. भित्र त खाँदैन दुरी कायम भएर टेबल मिसाले साइदले के छ त्यहाँ. आजको चाहिँ क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरिदिनु अनुरोध गर्दछु. तल तल अलिकति तल है कि यति खिच मेरो भयो हजुर. यति तल सार त हजुर हुन्छ. लगाइसके कान्छा लागिसक्यो माइस है हुन्छ. लाग्नु लगाउँदै राजेन्द्र कुमार छेत्री र म विगत 11 वर्षदेखि यसै त्रिभुवन बहुमुखी क्याम्पसमा आंशिक प्राध्यापकको रूपमा काम गरेर आएको चाहिँ छु. र अहिले देशैभरि चाहिँ गएर विगत 14 वर्षदेखि नै यो आंशिक भएर दैनिक ज्यालादारीमा चाहिँ हाम्रो चाहिँ क्याम्पसमा पढाउने साथीहरू प्राध्यापक साथीहरू चाहिँ यो पीडामा हुनुहुन्छ. र धेरै पटक चाहिँ विभिन्न खालका चाहिँ आन्दोलनहरू भए, देशैभरि चाहिँ आन्दोलनहरू चाहिँ विभिन्न चरणमा भए, आमरण अनसनसम्म पनि चाहिँ हुन पुग्यो. तर त्रिवि पदाधिकारीले अहिलेसम्म त्यसमा चाहिँ कुनै ठोस पहल चाहिँ गरेको छैन. र यसलाई छिटोभन्दा छिटो चाहिँ यो समस्या जटिल हुँदै गइरहेको चाहिँ छ. र तपाईँको चाहिँ गएर लगभग 3-4 हजार भनौँ न तपाईँको चाहिँ गएर यो प्राध्यापकहरू चाहिँ गएर पीडामा हुनुहुन्छ. यसलाई छिटोभन्दा छिटो चाहिँ सम्बोधन गरिदिनु हुनको लागि त्रिवि पदाधिकारीसित विशेष रूपमा हार्दिक अनुरोध गर्छु.
नाम प्रतिभा पौडेल र म हाल यस त्रिभुवन मौली क्याम्पस पाल्पामा विगत 2 वर्षदेखि अध्यापन गर्छु र हाम्रो यो आन्दोलनको मुख्य उद्देश्य भनेको के भन्दा जुन त्रिभुवन विश्वविद्यालयले हाम्रो भौतिक शोषण गरेको छ भन्ने हाम्रो धारणा छ किनभने मासिक न्यूनतम मासिक ज्यालामा पनि काम गराइराखेको र अझै यो त्यो मात्रै नभएर यो COVID-19 जुन महामारी फैलिएको छ विगत चैतदेखिबाट चैतको 6-7 देखिबाट सरकारले लकडाउनको घोषणा गरिसकेपछि हामीले हाजिर पनि गर्न पाएका छैनौँ र हाजिर गर्न नपाएपछि हामीले मासिक ज्याला पनि प्राप्त गर्न सकेका छौँ. सरकारले यो के कुरा बुझ्न पर्यो त भन्दाखेरि हाम्रा पनि बालबच्चा छन्, हाम्रो पनि घर परिवार छ, हामी सरकारले हाम्रो बारेमा सोचेन भन्ने हाम्रो यो गुनासो र विश्वविद्यालयले पनि हाम्रो बारेमा सोचेन. अति न्यूनतम ज्यालादारीमा हामीलाई खोजाइरहेको र हाम्रो भौतिक शोषण गरिराखेको भन्ने हाम्रो ठहर छ र हाम्रो माग यो मात्रै के हो त भन्दा हामीलाई बाँच्नको लागि, खाना खानको लागि, हाम्रा परिवार पाल्नको लागि, पेट पाल्नको लागि त्रिभुवन विश्वविद्यालयले हाम्रो मर्म बुझिदियोस् र कमसेकम मासिक ज्यालाको व्यवस्था गरोस् भन्ने हाम्रो यो मात्रै माग हो भन्न चाहन्छु. त्रिभुवन बहुमुखी क्याम्पस आंशिक प्राध्यापक सङ्घको अध्यक्ष. खासमा यो हामीले आन्दोलन गर्नुको कारण के हो भन्दाखेरि अहिले यो विश्वभरि महामारीका रूपमा फैलिएको COVID-19 सन्दर्भमा पनि हाम्रो विगत 4-5 महिनादेखि हामीलाई कुनै पनि त्यस्तो किसिमको यहाँ क्याम्पसले कुनै पनि सुनवाई गरेको छैन, कुनै पनि बोलाएर हाम्रो के छ तपाईँहरूको अवस्था भनेर सोधेको परिस्थिति पनि छैन. सँगसँगै त्रिभुवन विश्वविद्यालयले विगत 12-15 वर्षदेखि कुनै पनि करार नदिएको र चाहिँ नि मासिक रूपमा जेला नदिइकन अत्यन्तै सस्तो रूपमा काम कजाइरहेको परिस्थिति छ र चाहिँ समान कामको समान ज्याला निर्धारण गर्नुपर्ने अवस्थामा र हामीले अहिलेको परिस्थितिमा हाम्रो कुनै पनि घरमा कुलो के अरे यो चुलो नबोलेको परिस्थिति पनि छ र हाम्रो यो खाली पेटमा लात हान्ने काम जुन त्रिभुवन विश्वविद्यालयले गरेको छ त्यसप्रति हामी सचेत बन्दै र हाम्रो पूर्णत एउटा चाहिँ मासिक रूपमा हामीले ज्याला प्राप्त गर्नुपर्दछ भन्ने हिसाबले हामीले यो त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण चाहिँ क्याम्पसहरूमा आङ्गिक क्याम्पसमा तालाबन्दी गरेका छौँ र त्रिभुवन विश्वविद्यालय श्रम शोषण गर्नु हुँदैन र समा हामीलाई चाहिँ नि यो विश्वविद्यालयमा प्राकृतिक वातावरण सिर्जना गर्नुपर्छ र भोकले कुनै पनि मानिस चाहिँ अथवा कुनै पनि प्राध्यापकहरू बन्न हुँदैन भन्ने हिसाबले चाहिँ हामी यसमा लागिरहेका छौँ. हस्त.